ओम शान्ति। आज मिति 2079 असार 25 गते शनिबार, तदनुसार 9/7/2022 को प्यारे बाबाको महावाणी। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले एक शिव बाबालाई याद गर, कुनै देहधारीलाई होइन। ज्ञान सिवाय अरू कुनै पनि व्यर्थ कुरा न सुन्नु छ न सुनाउनु छ। त बाबा भन्नुहुन्छ, एक शिव बाबालाई नै याद गर्नु छ। त प्यारे बाबा हरेक दिन हामीलाई पढाउनुहुन्छ। बाबाले आफ्नो परिचय दिनुभयो र हामी सबै अनुभवी छौँ। बाबालाई याद गर्दा हामीलाई सहजै खुसी भरपूरताको महसुस हुन्छ। यदि बाबालाई समयप्रति समय हामी भुल्छौँ भने स्वाभाविक रूपले हामीबाट विकर्म हुन पुग्छ, देहभानमा आउँछौँ, अत्तालिन्छौँ। त्यसैले बाबा सम्झाउनुहुन्छ हामी बच्चाहरूलाई, जसमा हामी बच्चाहरूकै फाइदा छ, उन्नति छ, त्यसैमा कल्याण समाएको छ। त्यसैले बाबा सम्झाउनुहुन्छ कि एक बाबालाई नै याद गर। जन्म जन्मान्तर अनेक देहधारीलाई, मनुष्यहरूलाई याद गर्दै आयौँ। अब एक यस्तो समय छ, हर घडी हर पल एक बाबालाई नै याद गर्नु छ। र ज्ञान सिवाय अरू कुनै पनि व्यर्थ कुरा न सुन्नु छ न सुनाउनु छ। यति अथाह ज्ञान मिल्छ हरेक दिन हामीलाई। त्यसैले ज्ञानकै चर्चा गर्नु छ। ज्ञान नै अरूलाई सुनाउनु छ र सुन्नु छ, न कि कुनै व्यर्थ कुरामा आफ्नो समयलाई बर्बाद गर्नु छ। त्यसरी बाबाले आज सारमा हामी बच्चाहरूलाई सम्झाउनु भयो र हामी आफूलाई चेक गर्नेछौँ कि यदि कसैलाई याद गरिरहेका छौँ, यदि कसैको याद आइरहेको छ भने अब फेरि त्यो यादलाई बाबातर्फ लगिदिउँ। बाबा सम्झाइरहनु भएको छ, किनभने यही यादमा नै सुख छ। बाबाको आजको प्रश्न, बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ कुरामा चेतावनी वार्निङ दिनुहुन्छ? बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ कुरामा वार्निङ दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबाको बनेका छौ, त्यसैले ईश्वरीय बचपनलाई कहिल्यै पनि नबिर्स। बाबाका हामी बनेका छौँ। ईश्वरीय बचपन, जब हामी बाबाको ज्ञानलाई सुन्छौँ, पहिलो पहिलो समयमा यति सुख हुन्छ। हामीलाई यस्तो लाग्छ कि सारा समस्या बाबाले लिनुभयो, सारा जिम्मेवारी बाबाको। उड्ता पंक्षी बनेर हामी यो संसारमा उडिरहेका हुन्छौँ, निश्चिन्त हुन्छौँ, बेफिकर हुन्छौँ। तर फेरि बिस्तारै बिस्तारै त्यही पुरानो संस्कार बेला बेलामा आउने गर्छ। त बाबा सम्झाउनुहुन्छ कि फेरि पुनः कहिल्यै पनि आफ्नो ईश्वरीय बचपनलाई बिर्सनु हुँदैन, भुल्नु हुँदैन। ज्ञानमा चलेको पहिलो पहिलो दिनलाई सधैँभरि स्मरण गरिरहनु छ, ताजा राखिरहनु छ। त्यसैले कुनै पनि विकर्म नगर। आत्मिक स्थितिमा रहन्छौँ, कुनै पनि विकर्म हुँदैन। तर फेरि जब देहभानमा आउँछौँ, कुनै न कुनै विकर्म हामीबाट भइहाल्छ। बाबासँग प्रतिज्ञा गरेर त्यसलाई तोड्नु के हुन्छ? मायाले खुसी गायब गरिदिन्छ। त खुसी नै गायब गरिदिन्छ मायाले। फेरि बुद्धि हैरान भइरहन्छ, आत्तिरहन्छौ, विकर्म गरिरहन्छौ, बुद्धिको ताला बन्द हुन्छ। शिव बाबाको बनेका छौ, त्यसैले बचपनलाई सदा याद गर। सो बाबा भन्नुहुन्छ कि मायाले बिर्साइदिन्छ, खुसी गायब गराइदिन्छ, बुद्धि हैरान भइरहन्छ, आत्तिरहन्छौ, किनभने बुद्धिले निर्णय गर्छ। र बुद्धि नै हैरान भयो भने, बुद्धिमै ताला लाग्यो भने फेरि हामी के गरौँ के नगरौँ यसमा अल्मलिन्छौँ। जब अल्मलिन्छौँ हामी आत्तिन्छौँ। त्यसैले विकर्म पनि गर्न पुग्छौँ। बुद्धिको ताला बन्द हुन्छ। शिव बाबाको बनेका छौ, त्यसैले बचपनलाई सदा याद गर। गीत छ, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। ओम शान्ति। बच्चाहरूले अर्थ बुझ्यो? के को अर्थ?
बचपनका दिन भुलान देना। बच्चाहरू सामुन्ने बसेका छौ र बुझेका छौ ब्रह्माद्वारा वर्षा लिनको लागि हामी उहाँको बच्चा बनेका छौँ। अनि यो पनि राम्ररी जान्दछौँ हामी निराकार परमपिता परमात्माका अविनाशी सन्तान हौँ। अहिले सम्मुख बसेका छौँ, टाढा भएपछि कति बच्चाहरूले बिर्सन्छन्। मित्र सम्बन्धी गुरु गोसाई आदिलाई देखेपछि यो बचपनको कुरा बिर्सन्छौँ। फेरि मित्र सम्बन्धी गुरु गोसाई आदिलाई देखेपछि यो ईश्वरीय बचपन परमात्मा प्राप्ति भगवान प्राप्तिको बचपनलाई हामी बिर्सन्छौँ। यहाँ जो सम्मुख बसेका छन् उनीहरूले त बिर्सिँदैनन्। अविनाशी शिव बाबाद्वारा हामीले वर्षा लिइरहेका छौँ। त वर्षा लिइरहेका छौँ। सबैलाई यो नशा छ कि हामीले वर्षा लिइरहेका छौँ। यो त धेरै खुसीको कुरा हो नि। शिव बाबाले हामीलाई अपनाउनु भएको छ। फेरि स्वर्गको मालिक बनाउन हामी मालिक थियौँ। त फेरि बाबाले हामीलाई स्वर्गको मालिक बनाउन आउनुभएको छ, किनभने हामी मालिक थियौँ। तर पुनर्जन्म लिँदा लिँदा अहिले नर्कको मालिक बनेका छौँ। फेरि स्वर्गको मालिक बन्छौ। तिमीलाई थाहा छ शिव बाबा जो निराकार हुनुहुन्छ उहाँ यस तनमा प्रवेश गर्नुहुन्छ। उहाँले हामीलाई श्रीमत दिनुहुन्छ, म निराकार शिव बाबालाई याद गर। सबै आत्माहरूलाई भन्नुहुन्छ, किनकि उहाँ सबै आत्माहरूका मुक्तिदाता हुनुहुन्छ। मुक्तिदाता अर्थात् सद्गतिदाता मनुष्यलाई नै सद्गति गर्नुहुन्छ। जनवारको त कुरा होइन, मुक्तिदाता गाइड हुनुहुन्छ मनुष्यका। उहाँलाई ज्ञानका सागर आनन्दका सागर भनिन्छ। यहाँ तिमी सम्मुख बसेका छौ, त्यसैले नशा चढ्छ। बाबाले जान्नुहुन्छ घर गएपछि बच्चाहरूले बिर्सन्छन्, मायाले बिर्साइदिन्छ। यहाँ तिम्रो बुद्धिमा कुनै साधु सन्त गुरु वा लौकिक सम्बन्धी छैन। अहिले हुन्छ पारलौकिक सम्बन्ध। शिव बाबा यिनमा प्रवेश गरेर हामीलाई स्वर्गको वर्षा दिनुहुन्छ। निराकारलाई अवश्य साकारमा आउनुपर्छ। त वर्षा दिनको लागि निराकारलाई पनि साकारको आधार लिनुपर्ने हुन्छ। त्यसैले ब्रह्मा बाबामा प्रवेश गरेर बाबाले हामी बच्चाहरूलाई वर्षा दिन आउनुभएको छ। बाबा भन्नुहुन्छ, सिखिलिँदै बच्चाहरू, तिमी फेरि स्वर्गको वर्षा लिनको लागि आएका छौ। सोधिन्छ पनि शिव बाबासँग तपाईको के सम्बन्ध छ? तिमीले भन्छौ हामी उहाँका अविनाशी सन्तान हौ। फेरि कसैले सोधेमा शिव बाबासँग हाम्रो के सम्बन्ध छ? फेरि हामी भन्छौँ हामी शिव बाबाका अविनाशी सन्तान हौ। फेरि प्रजापिता ब्रह्माका साकारी बच्चा हौ, किनकि पुनर्जन्म लिइरहन्छौँ। फेरि पुनर्जन्म लिइरहेको कारणले गर्दा फेरि ब्रह्मा बाबाको साकारी बच्चा हौ। अर्को जन्ममा सबै त बच्चा बन्दैनन्। बचपनका यी कुरा नबिर्स। हामी शिव बाबाका नाति नातिना ब्रह्माका बच्चा हौ। यहाँ आएका छौँ फेरि स्वर्गको वर्षा लिन। अहिले नर्कमा छौ, तिमी अहिले सङ्गममा छौ। कति सहज कुरा छ। जब हामीलाई ज्ञान थिएन, देहभानमा थियौँ, विकर्महरू गरिरहन्थ्यौँ, मुक्ति जीवन मुक्तिको विषयमा केही थाहा थिएन, मानौ हामी नर्क अर्थात् कलियुगमै थियौँ। अहिले हामी सङ्गममा छौँ। बाबाले सबै समझ दिनुभएको छ। हामी ब्रह्ममुख वंशावली ब्रह्मकुमार ब्रह्मकुमारी बनेका छौँ। त्यसैले हामी सङ्गममा छौँ। वृद्ध माताहरूले पनि धारण गर्न सक्छन्, यो बिर्सन हुँदैन। तर कति यस्ता छन् जसले बाहिर गएपछि बिर्सिहाल्छन्। सारा दिन बिर्सिरहन्छन्, त्यो खुसी रहँदैन। त बिर्सनको कारणले गर्दा खुसी रहँदैन। अनि भन्छन् बाबा थाहा छैन के हुन्छ। वास्तवमा यसमा त बच्चाहरूलाई
अपार खुसी हुनुपर्छ। बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ, बाँकी के चाहियो? बाबालाई बिर्सिनाले तिमी आत्तिन्छौ, हैरान हुन्छौ अनि विकर्म गर्छौ। उहाँ कुनै गुरु आदि हुनुहुन्न, सच्चा बाबा हुनुहुन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी शिव बाबाको बनेका छौ ब्रह्माद्वारा। उहाँ पनि बाबा हुनुहुन्छ, यिनी पनि बाबा हुन्। शिव बाबा पनि बाबा हुनुहुन्छ, ब्रह्मा बाबा पनि बाबा हुनुहुन्छ। यतिका ब्रह्मकुमार कुमारीहरू छन्, वर्षा कहाँबाट मिल्छ? शिव बाबाद्वारा। उहाँ त हुनुहुन्छ नै नयाँ दुनियाँका रचयिता। तिमी अहिले यस्तो बाप दादाको सम्मुख बसेका छौ, त यस्तो बाप दादाको हामी सम्मुखमा बसेका छौँ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, कुनै विकर्म नगर। नयाँ आए भने भन्नुहुन्छ, ठिकै छ, आज प्रतिज्ञा गर, म बिर्सिन्न। मायाले तिमीलाई बारम्बार बोलाउँछ, त्यसैले बाबा सम्झाउनुहुन्छ, सावधानी दिनुहुन्छ। मुरलीबाट पनि बच्चाहरूले सुन्छन्, सम्झन्छन्। बाबाले मधुवनमा बच्चाहरूलाई यसै गरी बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ, यो बचपनलाई मायाले बारम्बार भुलाइदिन्छ। फेरि यो बचपनलाई भुलाइदिने गर्छ मायाले। अनेक प्रलोभन, अनेक आकर्षणमा ल्याउँछ, बुद्धिलाई घुमाइदिन्छ। फेरि हामी पुरानो दुनियाँमा जान पुग्छौँ। त्यो नसा, त्यो रस हुँदैन। त्यसैले मायाले नै के गरिदिन्छ? बचपनलाई भुलाइदिने गर्छ। र मायासँग बच्ने उपाय पनि बाबाले दिइरहनु भएको छ। कि हिजो पुरानो दुनियाँमा दुःख मात्र थियो, अज्ञान थियो। आज बाबाले सम्पूर्ण ज्ञान, सम्पूर्ण सुख दिनुभएको छ। त्यसैले मायालाई परख गर्न सक्नुपर्छ। मायाको क्षणिक आकर्षण र प्रलोभनलाई हामीले जान्न सक्नुपर्छ। अनि हामी पूर्ण फेरि सम्पूर्ण रूपले खुसी हुन सक्छौँ र त्यो खुसी सदा कायम रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ, बुद्धिको ताला बिल्कुलै बन्द हुन्छ। आत्मालाई अतीन्द्रिय सुख मिल्यो भने खुसी हुन्छ। अहिले हामीलाई बाबा मिल्नु भएको छ। बाबाले सबै दुःखबाट मुक्त गर्नुहुन्छ, किनकि उहाँ सुखदाता हुनुहुन्छ। उहाँ सबै मनुष्यका मुक्तिदाता हुनुहुन्छ। यस्तो होइन तिमीले कुनै 84 लाख जन्म भोगेर आएका हौ। लाखौं जन्मको कुरा होइन, यो त 84 जन्मको चक्र हो। तिमीलाई थाहा छ, 5000 वर्ष पहिला हाम्रो राज्य थियो। क्रिस्चियन घरानाभन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। फेरि नर्क कसरी बन्यो, यो कुरा कसैलाई पनि थाहा छैन। बाबा बसेर राम्ररी सम्झाउनुहुन्छ। यसमा शास्त्र आदिको कुनै कुरा छैन। यदि गलत सम्झन्छौ, संशय हुन्छ भने भाग। अरे शिव बाबा तिम्रो पिता, ब्रह्मा पनि तिम्रो पिता। शिव बाबा भन्नुहुन्छ, यस ब्रह्मा तनमा प्रवेश गरेर यिनलाई बच्चा बनाउँछु। त यो कुनै व्यर्थ कुरा होइन, यो कुनै विश्वास नगर्ने कुरा होइन, यो यथार्थ कुरा हो। बाबा भन्नुहुन्छ, यसमा निश्चय चाहिन्छ। यदि निश्चय छैन भने अनुभव पनि हुँदैन। र यदि बाबा भन्नुहुन्छ संशय आइरहन्छ भने भाग भन्नुहुन्छ। किनभने यहाँ आफ्नो समय व्यर्थमा जाने गर्छ। यदि अनुभूति नै हुँदैन भने हामी डिसर्भिस पनि गर्न पुग्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, हामी अहिले बाबाको सम्मुख बसेका छौँ। हामी बच्चाहरू शिव बाबाको वर्षाका हकदार हौँ। पावन बन्नै पर्छ। पावन नबनी आत्मा उड्न सक्दैन। यहाँ त गफ मारिरहन्छन्, फलाना निर्माण धाममा गयो वा ज्योति ज्योतमा समाहित भयो। आत्मालाई उड्नको लागि पवित्रताको शक्ति चाहिन्छ। समस्त विकर्महरूको विनाश हुनुपर्छ। तर नबुझ्नाले भनिदिन्छौँ कि आत्मा ज्योतिमा गएर विलिन भयो, ज्योतिमा मिक्स भयो, तर समाहित भयो, एउटा पनि जाँदैन। जति पनि कलाकारहरू छन् सबै यहाँ हाजिर हुनुपर्छ। विनाश सुरु नभएसम्म हाजिर हुनुपर्छ। आत्माहरू आइरहन्छन्, त्यहाँबाट आउने पुरा भएपछि लडाइँ लाग्छ। तिम्रो राजाई स्थापन हुन्छ, त्यहाँबाट पनि सबै आउँछन्। यी सबै कुराहरू बाबाले धेरै राम्ररी
सम्झाउनुहुन्छ, तर तिमीले भुल्छौ। कतिले भुले अनि छोडपत्र दिए र जसले छोडेर गए यथार्थ कुरा भुले। जे बाबाले सम्झाउनु भएको थियो मायाले भुलाइदियो र फेरि हामीले सम्झिनको लागि मेहनत नगरेको कारणले गर्दा बाबालाई छोडपत्र दिउँ। त्यसैले मायाको भुलाइमा भुल्नु छैन। मायाले जन्म जन्मान्तर भुलाउँदै आयो, अब हामीले भुल्नु छैन। राम्रा राम्रा बच्चाहरू जो बाबामा न्यौछार हुन्थे यहाँबाट जाँदा रोएर जान्थे, त्यहाँ गएर नरकवासीको सत्सङ्गमा परेपछि सबै बिर्सन्छन् त रोएर जान्छन् बच्चाहरू। त्यसैमा लभलिन डुब्छन्। फेरि पनि अन्य कुनै सत्सङ्गमा गएर बच्चाहरूले ती दिनहरूलाई बिर्सन्छन्। त्यसैले बाबाले आज हामीलाई स्मृति दिलाइराख्नु भएको छ। बाबाले सावधानी दिनुहुन्छ, यस बचपनलाई कहिल्यै बिर्सिनु हुँदैन। तिमीले त एक शिव बाबालाई नै याद गर्नुपर्छ। कुनै पनि गुरु गोसाई आदिको फोटो पनि राख्नु छैन। निराकार शिव बाबाको फोटो त निकाल्न सकिँदैन। तिमी बच्चाहरूलाई बाबाले अहिले राम्रो कर्म गर्न सिकाउनुहुन्छ। यस्तो राम्रो कर्म अरू कसैले सिकाउन सक्दैन। तिमी श्रेष्ठ बनिरहेका छौ। शरीर छोडे पनि गएर उच्च सेवा नै गर्छौ, किनकि तिम्रो चढ्ती कला बढ्दो छ। फेरि जसले जति पुरुषार्थ गर्छ। त बाबाले नै अहिले यो समयमा हामीलाई श्रेष्ठ कर्म गर्न सिकाउनु भएको छ। बाबा बाहेक अरू कसैले पनि हामीलाई श्रेष्ठ कर्म गर्न सिकाउँदैन। त बाबा भन्नुहुन्छ, यही समय हो हामी जति पुरुषार्थ गरेर उच्च पद पाउन सक्छौँ, नभए त नम्बर 1 मा जानुपर्ने हुन्छ। यसरी नम्बर 1 पुरुषार्थ गर्नुको लागि बाबा भन्नुहुन्छ, बाबालाई याद गर्नु छ। कुनै देहधारीको फोटो राख्ने पनि आवश्यकता पर्दैन। त बाबा भन्नुहुन्छ, शरीर छोडे पनि गएर उच्च सेवा नै गर्छौ, किनकि तिम्रो चढ्ती कला बढ्दो छ। फेरि जसले जति पुरुषार्थ गर्छ। बाबाले फेरि पनि भन्नुहुन्छ, यहाँ तिमी सम्मुख बसेका छौ। कुरा सुन्छन्, सुनाइरहन्छन्। ज्ञान भएन भने एक अर्कालाई व्यर्थ कुरा सुनाएर दिमाग बिगार्छन्। जसमा ज्ञान छ, ज्ञानको भरपूरता छ, उसले ज्ञान अरूलाई नसुनाइरहन सक्दैन। उसमा यो भाव हुन्छ कि यो ज्ञान अरूलाई पनि दिएर उसको पनि कल्याण गरौँ, उसको पनि बुद्धिको ताला खोलौँ भन्ने धुन हुन्छ भने जसमा ज्ञानको चिन्तन हुँदैन, अन्यलाई पनि व्यर्थ कुरा सुनाएर दिमाग खराब गरिरहन्छन् भन्नुहुन्छ। बाबा लिनको लागि आउनु भएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यो भने यति उच्च पद पाउँछौ। त्यसैले ज्ञान बाहेक अरू कसैको पनि ग्लानी आदि उल्टो सुल्टो कुरा नसुन। त बाबा हरेक दिन हामीलाई ज्ञान सुनाउन आउनु भएको छ। अरूको उल्टो सुल्टो हामी कुरा सुन्छौँ भने त्यसले हाम्रो दिमाग बिग्रिन्छ, हाम्रो मन दुखी अशान्ति हुन पुग्छ। हरेक दिन बाबाले सत्य ज्ञान, सत्य बाबाले यति धेरै ज्ञान दिइरहनु भएको छ। बुद्धिमा यही ज्ञान चलाइरहनु छ। बाबालाई भनिन्छ, हेभनली गड फादर, स्वर्ग स्थापना गर्ने विश्वका पिता, सबै मनुष्य मात्रका बाबा, एउटै निराकार हुनुहुन्छ। तिमी एक धर्मका हौ, जो ब्रह्मकुमार कुमारीहरू बनेका छौ। फेरि पछि फेरि अरू धर्मको विस्तार हुँदै जान्छ। सतयुगमा एउटै देवी देवता धर्म हुन्छ। सबै गोरा हुन्छन्। फेरि इस्लामीहरू निस्कन्छन्। अनुहार बिल्कुलै फरक। बौद्धीहरूको अनुहार हेर कस्तो छ। सबै धर्मावलम्बीको अनुहार भिन्न भिन्नै छ। अहिले अनेक धर्मको विनाश अनि एक धर्मको स्थापना भइरहेको छ। तिमी पतितबाट पावन बनिरहेका छौ। याद राख, तिम्रो दुश्मन माया धेरै बलवान छ। त मायाले त्यसै छोड्दैन, धेरै पछि लाग्छ। अनेक संशय, तुफान, व्यर्थ कुराहरू ल्याएर बाबाको मार्गबाट हामीलाई छुटाउन खोज्छ, फेरि दुखी बनाउन खोज्छ। त्यसैले बाबा भन्नुहुन्छ, माया बलवान छ। तर बाबाको साथ यदि हामीमा छ भने मायाभन्दा धेरै बलवान हामी बच्चाहरू छौँ। त्यसैले
बाबा भन्नुहुँदैछ, हामी बच्चाहरूलाई बाबाले सम्झाइराख्नु भएको छ कि माया धेरै बलवान छ। ज्ञान सिवाय अरू कुनै व्यर्थ कुरा सुन्यौँ भने बेमुख भएर शोक बाटिकामा जान्छौँ। त्यसैले बाबाले बार बार किन भनिराख्नु भएको छ ज्ञानकै कुरा सुन, किनभने यदि व्यर्थ कुरा सुन्छौँ भने शोक बाटिका दुःखको संसारमा फेरि जान पुग्छौँ। त्यसैले कुनै पनि कुरामा अब इन्ट्रेस्ट दिनु छैन, एक इन्ट्रेस्ट हाम्रो ज्ञानमै रहनु छ। बारम्बार सम्झाउँछु, तिम्रो धन्दा नै हो बाबाद्वारा वर्षा पाउने युक्ति बताउनु। बाबाले सम्झाउनु भएको थियो, तिम्रो परमपितासँग के सम्बन्ध छ त्यो बोर्ड लगाइदेऊ, धेरै राम्रो लेखाइ होस्। ब्रह्मकुमारीहरूको नाम सुन्न साथ डराउँछन् भने फेरि दोस्रो युक्तिबाट लेखिन्छ। बोर्ड पढ्यो भने बाप दादाको परिचय मिल्छ, साकारद्वारा नै अवश्य वर्षा मिल्छ। से बाबा हुनुहुन्छ नै स्वर्गको स्थापना गर्नेवाला। मुसलमानहरूले भन्छन् बहिष्ठ स्थापना गर्नेवाला। अहिले तिमी बच्चाहरू उहाँको बच्चा बनेका छौ, यस्ता बाबालाई नबिर्स। माया कति बलवान छ, त्यसैले बाबा भन्नुहुन्छ यस बचपनलाई नबिर्स। बिर्सन सक्छौँ हामी? बच्चा त सबै हौ नि, त बाबाको यति प्यार, बाबाले यति सहयोग, बाबाको यति धेरै स्पष्ट ज्ञान, यो यति बेहदको परिवार, त कसरी हामी बिर्सन सक्छौँ? फेरि पनि मायाले बिर्साइदिन्छ र प्यारे बाबा फेरि हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि बच्चाहरू नबिर्स। त बाबा भन्नुहुन्छ जतिसुकै ठुलो मानिस भए पनि बाबाले भन्नुहुन्छ माया धेरै ठुलो दुश्मन हो। बाबा सम्झाउनुहुन्छ तिमीले फाल्तु कुरा नगर। तिमीले मम्मा बाबा भन्छौ भने अनुसरण गरेर उच्च पद पाऊ। प्यारा बच्चाहरू, मलाई याद गरेमा विकर्मको बोझ उत्रिन्छ, नत्र भोग्नु पर्छ, अनि त्यति बेला धेरै फिल हुन्छ। त विकर्मको बोझ उत्रिँदैन, सजाय खानुपर्ने हुन्छ र त्यस समय धेरै फिल हुन्छ, पश्चाताप हुन्छ। अन्त्यमा यस्तो वासना आउनेछ मानौ धेरै समयदेखि भोगिरहेको छु। हिसाब किताब चुक्ता हुन्छ अनि फर्केर जान्छ, त्यो सारा साक्षात्कार भइरहन्छ। अच्छा, मिठे मिठे सिखिल दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाका लागि मुख्य सार, सङ्गदोषमा आएर ईश्वरीय बचपनलाई बिर्सिनु हुँदैन, हैन? सङ्गदोषमा आउनाले नै ईश्वरीय बचपनलाई हामी बिर्सन पुग्छौँ। त्यसैले आपसमा कहिल्यै पनि कुनै व्यर्थ उल्टो सुल्टो कुरा न सुन्नु छ न सुनाउनु छ, ज्ञानको नै कुरा गर्नु छ। दोस्रोमा, सबैलाई बाबाद्वारा वर्षा लिने युक्ति बताऊ। मम्मा बाबालाई पुरा अनुसरण गरेर उच्च पदको अधिकार ल्याऊ। बाबाको यादद्वारा विकर्मको बोझ उतार्नु छ। बाबाको आजको वरदान, समयको ज्ञानलाई स्मृतिमा राखेर सबै प्रश्नहरूलाई समाप्त गर्ने स्वदर्शन चक्रधारी भव। जो स्वदर्शन चक्रधारी बच्चाहरूले स्वयंको दर्शन गर्छन्, उनलाई सृष्टि चक्रको दर्शन स्वतः हुन्छ। ड्रामाको रहस्यलाई जान्नेहरू सदा खुसीमा रहन्छन्। कहिल्यै किन के को प्रश्न उठ्न सक्दैन, किनकि ड्रामामा स्वयं पनि कल्याणकारी हौ र समय पनि कल्याणकारी छ। जसले स्वयंलाई हेर्छ, स्वदर्शन चक्रधारी बन्छ, ऊ सजिलै अगाडि बढिरहन्छ। त समयको ज्ञानलाई स्मृतिमा राखेर सबै प्रश्नहरूलाई
समाप्त गर्ने स्वदर्शन चक्रधारी भव। यस वरदानले आज बाबाले हामीलाई भरपूर गरिदिनु भयो र जो स्वदर्शन चक्रधारी बच्चाहरूले स्वयंको दर्शन गर्छन्, स्वको चक्र घुमिरहन्छ, त स्वको दर्शन गर्छन्। म को हुँ, म कहाँबाट आएँ, मेरो स्वधर्म के हो, मेरो स्वमान के हो, यसमा चिन्तन गर्छौँ भने असुर रूपी काम, क्रोध, लोभ, मोह, अहङ्कारको शिर काटिँदै जान्छ र उनलाई सृष्टि चक्रको दर्शन स्वतः हुन्छ। सृष्टि चक्र सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, यसको दर्शन पनि स्वको दर्शन गर्नाले स्पष्ट हुन्छ। ड्रामाको रहस्य नै जान्नेहरू सदा खुसीमा रहन्छन्, किनभने यो ड्रामा हो, नथिङ न्यू। पहिला पनि भएको थियो, अहिले पनि भइरहेको छ। कहिले किन के को प्रश्न उठ्न सक्दैन, किनकि ड्रामामा स्वयं पनि कल्याणकारी हो र समय पनि कल्याणकारी छ। जसले स्वयंलाई हेर्छ, स्वदर्शन चक्रधारी बन्छ, ऊ सजिलै अगाडि बढिरहन्छ। त्यसैले बाबाले यति सहज गराइदिनु भयो कि जीवनमा चाहे जस्तोसुकै ठुलो परिस्थिति हुन्, समस्याहरू नै हुन्, मन अत्याउने कुराहरू नै हुन्, फेरि पनि जो ड्रामाको पाठलाई स्पष्ट बुझेको छ, जसले ऊ कदापि पनि किन र के को प्रश्नको जालमा फस्न सक्दैन, उस सधैँभरि यही सम्झिन्छ कि सबै ड्रामा कल्याणकारी छ। जे हुन्छ त्यसमा कल्याण समाएको छ र ऊ सदा स्वतः नै अगाडि बढिरहन्छ। कुनै पनि रोकावटले ऊ रोकिनेवाला छैन, आफू पनि अगाडि बढ्छ र अरूलाई पनि अगाडि बढाउँछ। यही नै सच्चा ज्ञानको स्पष्टता हो, ज्ञानको पराकाष्ठ हो। त्यही बाबा हामी बच्चाहरूबाट हरेक समय चाहनुहुन्छ। त्यसैले यो बुझ्नको लागि हामीले ज्ञानकै चिन्तन गर्नु छ, ज्ञानमै रमन गर्नु छ, ज्ञानमै डुब्नु छ, न कि कुनै व्यर्थ कुरामा आफ्नो समयलाई बर्बाद गर्नु छ। र हामीले सुन्यौँ र अनुभूति पनि गऱ्यौँ र मनन पनि गऱ्यौँ आजको मुरलीबाट कि सारा मुरलीमा बाबाको हामी बच्चाहरूप्रति यही चाहना र यही आशा छ कि हामी बच्चाहरू अब कुनै पनि कुरामा नअल्मल्यौँ, सङ्दोषमा नलागौँ र सदा ज्ञानको चिन्तनले आफ्नो मन बुद्धिलाई भरिरहौँ। र यदि ज्ञानको चिन्तन नगर्दा के हुन्छ, के घाटा हुन्छ भन्ने कुरा पनि बाबाले बताइदिनु भयो कि हामीलाई संशय आउँछ, बुद्धिमा ताला लाग्छ, आत्तिन्छौँ र विकर्म भइरहन्छ। त्यसैले आजको विशेष बाबाको शिक्षालाई हामी गहिराईले आफूमा लिनेछौँ। त्यसरी आजको स्लोगन अनेक आत्माहरूको सच्चा सेवा गर्नको लागि शुभ चिन्तक बन। त अनेक आत्माहरूको सच्चा सेवा गर्नको लागि शुभ चिन्तक बन। त सबैलाई सच्चा सेवाको खाँचो छ र सच्चा सेवामै सुख छ, सच्चा सेवामै सन्तुष्टता छ र सच्चा सेवामै प्रतिक्रिया पनि उज्जवल छ, रिजल्ट पनि एकदम श्रेष्ठ आउँछ। त्यसैले अनेक आत्माहरूको सच्चा सेवा गर्नको लागि शुभ चिन्तक बन। मातेश्वरीजीका अनमोल महावाक्य हामी सुन्नेछौँ। मातेश्वरीजीका अनमोल महावाक्य। ज्ञान योग धारणा जति तिनै कुरामा अटेन्सन दिन्छौ त्यति उन्नति भइरहन्छ। त उन्नतिको लागि ज्ञानमा पनि, योगमा पनि र धारणामा यी तिनै कुरामा अटेन्सन दिने, यिनलाई प्र्याक्टिकल जीवनमा ल्याउनु छ। यस अविनाशी ईश्वरीय ज्ञानको प्रारब्धबाट अविनाशी सुख प्राप्त हुन्छ। यसैलाई नै दैवी सुख भनिन्छ। देवताहरूको त यथार्थमा सुखी जीवन थियो। यस्तो होइन, जब उनीहरू ब्राह्मण थिए त्यति बेला कुनै शास्त्र अध्ययन गर्थे, उनीहरूलाई त स्वयं गीताका भगवानद्वारा सहारा मिलेको थियो। त्यसैले मनुष्यद्वारा बनाइएका शास्त्रहरूलाई हामीले कसरी फलो गरौँ? यस ईश्वरीय सुखको अनुभव अहिले प्र्याक्टिकलमा भइरहेको छ। त यो सुख, ईश्वरीय सुखको अनुभव प्र्याक्टिकलमा अहिले हामीलाई भइरहेको छ। हामी यस दुःखको जमानाबाट निस्केर सुखको जमानामा आएका छौँ। त यस दुःखको जमानाबाट निस्किएर सुखको जमानामा आएका छौँ। त्यो दुःखको जमाना अहिले गइसकेको छ, गइसकेको छ।
गइसकेको छ। पहिला सुखको जमानामा थियो, त्यो जमाना पुरा भयो, अनि दुःखको जमानामा आयौँ। अब फेरि त्यो सुखको दुनियाँमा आउनेछौँ, जहाँ 21 जन्म सुखमा रहन्छौँ र फेरि तुरन्तै दुःखमा आउँदैनौँ। हामी बिस्तारै बिस्तारै उत्रिन्छौँ। अब यो चिन्तामा जमाना सदाको लागि गइरहेको छ। अब त सच्चा अतीन्द्रिय सुख हुनुपर्छ। हुन त यसमा मायाका विघ्न पनि धेरै पर्छन्, तैपनि जसलाई यो पूर्ण निश्चय छ, पुरानो दुनियाँ बितिसकेको छ, उनीहरूलाई चिन्ताको लेस पनि आउन सक्दैन। यदि कहीँ लेस आउँछ भने बुझ्नुपर्छ कहीँ न कहीँ अवश्य विस्मृति छ। त्यसैले हाम्रो ईश्वरीय ज्ञान केवल सुन्नसम्म सीमित हुँदैन, तर धारणा गरेर जीवनमा परिवर्तन आउनुपर्छ। यो यथार्थ मार्ग हामीलाई अहिले प्राप्त भएको छ। त्यो सुन्दा मात्र हुँदैन, यसलाई प्र्याक्टिकल धारणा गर्नुपर्छ। त मम्मा भन्नुहुन्छ कि यदि ज्ञानमा चलेर पनि हामीलाई कुनै पनि प्रकारको बोझ र भारी अनुभव छ, समस्या लाग्छ भने विस्मृति भएको छ, हामी स्मृतिमा आउन जरुरी छ। त्यसैले बाबा भन्नुहुन्छ परमात्मा मिलेको छ पुरुषार्थको मार्ग बताउनको लागि। यो यथार्थ मार्ग हामीलाई अहिले प्राप्त भएको छ। बाँकी यस्तो सम्झनु हुँदैन हामीले परमात्माको गोद लियौँ त्यसैले पुग्यो, यति गर्नाले पुरा प्राप्ति हुन सक्दैन। परमात्मा मिलेको छ पुरुषार्थको मार्ग बताउनको लागि। अब त्यस मार्गमा चलेर प्र्याक्टिकल जीवन बनाउनु, बस यही हो सच्चा सुख। धेरै मनुष्यले यो प्रश्न सोध्छन्, जब आत्मा र परमात्मा दुवै अनादि हुनुहुन्छ भने फेरि परमात्मालाई रचयिता किन भनिन्छ? परमात्मालाई बाबा र आत्मालाई सन्तान किन भनिन्छ? अब यस विषयमा सम्झाइन्छ परमात्मा अनादि हुनुहुन्छ। यो कुरा अवश्य पनि सारा दुनियाँले मान्छ। यसको लागि यस्तो प्रश्न उठ्न सक्दैन, परमात्मालाई कसले पैदा गर्यो? उठ्दैन। हुन त आत्माहरू पनि अनादि र अविनाशी छन्, तर दुनियाँका मानिसहरूले यस्तो सम्झन्छन् आत्मा परमात्माको अंश हो। त्यसो हो भने आत्मा पनि परमात्मा भयो। यस हिसाबले अनादि सम्झन्छन्, तर यो त भयो उनीहरूको मत। तर स्वयं परमात्माद्वारा हामीले जानिसकेका छौँ परमपिता परमात्मा हुनुहुन्छ र हामी आत्माहरू सबै बच्चा हौँ। पहिला बाबा आउनुहुन्छ र पछि बच्चाहरू पैदा हुन्छन्। हुन त दुवै अनादि हुन्, तर परमात्मालाई पाठ मिलेको छ आत्माहरूलाई बच्चा बनाएर वर्षा दिने। हामीले बाबाद्वारा सुख शान्ति पवित्रताको वर्षा लिन्छौँ, किनकि आत्माहरूले यो सुख शान्तिको वर्षा गुमाएका छन्। त्यसैले फेरि उनीहरूले नै लिनु छ। यस हिसाबले हामीले परमात्मा बाबा र आत्मा बच्चाको सम्बन्ध राख्छौँ। बाँकी परमात्मा त स्वयं पिता हुनुहुन्छ। उहाँ स्वयं सुख शान्तिको सागर हुनुहुन्छ। उहाँसँग पुरा ज्ञान छ। उहाँ स्वयं दाता हुनुहुन्छ। यस प्रकारले हामीले उहाँलाई बाबा भन्छौँ। जब हामीले बाबा भन्छौँ भने अवश्य बच्चा पनि हुन्छन्। बाबा भन्नाले आत्मा परमात्मा दुवैको रूप एउटै छ, तर परमात्मालाई ज्ञानको सागर भनिन्छ। उहाँलाई रचना गर्ने पाठ मिलेको छ। आत्माहरू उहाँका रचना हुन्। अच्छा, ओम शान्ति। त यसरी मम्माको पनि हामीले महावाक्य सुन्यौँ, जसमा मम्माले धेरै गहिरो कुराहरू गर्नुभयो कि यो ज्ञानलाई प्र्याक्टिकल जीवनमा अनुभव गर्नको लागि हामीलाई ज्ञान, योग, धारणा यति नै कुराको अति नै आवश्यक पर्छ। ज्ञान त सुन्छौँ, तर ज्ञानलाई आफ्नो जीवनमा धारणा गर्नको लागि योगको आवश्यकता पर्छ। अनि हामीले अतीन्द्रिय सुखको अनुभूति गर्न सक्छौँ। र यसमा स्मृति र विस्मृतिको खेल छ। जुन आत्माहरूले ज्ञानलाई स्पष्ट बुझेका छन्, ज्ञानको मनन चिन्तन गर्छन् र निश्चय बुद्धि बच्चाहरू छन्, उक्त आत्माहरूलाई जीवनमा आउने अनेक परिस्थितिहरू पनि लेस मात्रले पनि छुँदैन। कुनै पनि कुराको असर पर्दैन, किनभने ड्रामामा निश्चय छ, ज्ञानमा निश्चय छ। यदि कुनै दुःखको अनुभूति हुन्छ भने त्यो हो ज्ञानलाई हामीले बुझेका छैनौँ। योग, धारणा यी तीन कुराको तालमेल
भइसकेको छैन। यसैले हामीले यो सुन्दै आएका छौँ कि परमात्माको विषयमा हामीले भन्छौँ कि आत्मा र परमात्मा एकै हुनुहुन्छ। वास्तवमा मम्माले सम्झाउनुहुन्छ कि परमात्मा रचयिता हुनुहुन्छ भने आत्मा रचना हो। परमात्माले सृष्टिको रचना गर्नुहुन्छ र हामी बच्चाहरूले वर्षा प्राप्त गर्छौँ, स्वर्गको स्थापना गराइदिनुहुन्छ र त्यस स्वर्गमा हामी अहिले वर्तमान समय पुरुषार्थ गरेर स्वर्गको हकदार बन्छौँ, स्वर्गमा जान्छौँ। तर नबुझ्दाखेरि हामीले भनिदिउँ कि आत्मा परमात्मा एकै हो। आत्मा परमधाममा बस्छ परमपितासँग, तर पहाड बजाउनको लागि फेरि यस धरतीमा आउनुपर्ने हुन्छ भने परमात्मा यो जन्म मरणको चक्रमा आउनुहुन्न। परमात्मा अभोक्ता, अयोनि, अजन्मा भनिन्छ। त्यसैले उहाँ मुक्ति र जीवन मुक्तिदाता हुनुहुन्छ भने हामी आत्मा र परमात्मा कसरी एकै हुन सक्छौँ? जसरी एउटा बच्चा आफ्नो मातपिता समान बन्न सक्छ, तर मातपिताको समक्ष पुग्दा सदा बच्चा नै हुन्छ। यसरी नै परमपिता परमात्मालाई हामीले आत्मा सम्झेर याद गर्नु छ। यदि हामी नै परमात्मा हो भने याद परमात्मालाई किन गर्ने त? यसैले यस कुराको विषयमा हामीले जान्न जरुरी छ कि बाबालाई याद गर्नु छ र बाबालाई याद गर्नाले नै सम्पूर्ण सुख हामीले प्राप्त गर्छौँ। त्यसरी आज बाबाले हामीलाई बताउनु भयो, ईश्वरीय बचपनलाई हामीले भुल्नु छैन। सदा ईश्वरीय ज्ञान र ईश्वरीय बाल्यकाललाई याद आज सारा दिनमा गर्नेछौँ। अच्छा, ओम शान्ति।